3 महिनामा दोस्रो पटक आज विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्ष र विपक्षमा को छन् त यसको बारेमा पुरै जानकारी। 100% सांसदहरूले विश्वासको मत दिने आशा छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। प्रतिनिधि सभामा संवैधानिक परिषद सम्बन्धी विधेयक पेश। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले जनजीविकाका विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराए। कुन सांसदले के भने त यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदमा पेश। टीआरसी विधेयकको प्रावधानले नियन्त्रित न्यायपालिकाको अभ्यास गर्न खोजेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको टिप्पणी। मानव अधिकारको गम्भीर उल्लङ्घनमा मेलमिलाप हुन नसक्ने व्यवस्था विधेयकमा रहेको सरकारकी प्रवक्ता रेखा शर्माको टिप्पणी। संघ प्रदेश सरकार र राजनीतिक नियुक्तिहरूको भागभण्डा प्याकेजमा टुङ्ग्याउनु पर्ने जसपाका सांसद प्रदीप यादवको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले विश्वासको मत दिँदा राम्रो हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवर नेपालको सुझाव। सभामुखको पत्रकारहरूप्रतिको टिप्पणी आलोच्य छ, आत्मआलोचना गर्नुपर्छ भन्दै कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पत्रकार बिक्रीमा छन् भन्ने सभामुखको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध। संसदमा उठेका कुराहरूको सरकारबाट रेस्पोन्स खै भन्दै एमाले सांसद रघुजी पन्तको प्रश्न। रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन नेकपा एमालेद्वारा सरकारसँग माग। प्रधानमन्त्री प्रचण्डले जनताको विश्वास गुमाइसकेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको भनाई। घनश्याम भुसाल एकीकृत समाजवादीको महासचिवमा मनोनित। प्रदेशको नाम परिवर्तन नहुने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको भनाई। एमसीसीले नेपालमा गरिरहेको कामको विषयमा संसदीय समितिलाई जानकारी गराइयो। एमसीसी अन्तर्गतका योजना कसरी अगाडि बढिरहेका छन् नेपालमा, यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। स्वतन्त्र विद्यार्थी युनियन अन्तर्गत देशभरका 60 क्याम्पसको मतगणनाको अपडेट। कुन संगठनले कति जिते त यसको बारेमा पुरै जानकारी। मन्त्री सुदन किराँतीको शब्द रचना रहेको पहराकी फुल गीत सार्वजनिक। 7 वर्षीय छात्रामाथि दमकमा निर्घात कुटपिट, शिक्षिकालाई कारवाहीको माग। मलेसियाले विदेशी श्रमिक ल्याउन रोजगारदातालाई नयाँ स्वीकृति नदिने, स्वीकृत भएको कोटामा छिटो ल्याउन निर्देशन। तस्करमाथि हवाई फायर गरी 70मा 184 किलो गाँजा बरामद। आइतबार नेप्से परिसूचकमा गिरावट देखियो। नेप्से परिसूचक 6.90 अङ्कले गिरावट हुँदा कुन कम्पनीले गुमाए, कुन कम्पनीले कमाए, यसको बारेमा पुरै जानकारी। बङ्गलादेशमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु, 25 जना घाइते। विश्वकप लिग 2 धेरै रन बनाउने र विकेट लिने नेपालका 5 खेलाडीहरूको विषयमा पूरा जानकारी। गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम अगाडि बढाइँदै। 3 स्टार क्लब तिलोत्तमा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुखको स्वास्थ्यमा हुने हेलचक्राइ र हामीले दैनिक रूपमा गर्ने गल्तीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 6 गते सोमबार स्पेसम्म सन् 2023 मार्च 20 तारिक। आज विश्व मुख स्वास्थ्य दिवस, अन्तर्राष्ट्रिय खुसी दिवस। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय खुसी दिवसको हार्दिक मङ्गलमय शुभकामना। सधैँभरि खुसी रहनुहोला र आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै आज विश्व मुख स्वास्थ्य दिवस पनि रहेको छ। आफ्नो मुख, दाँत लगायत स्वास्थ्य प्रति सचेत रहनुहोला। विश्व मुख स्वास्थ्य दिवसको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। सदाको जय। आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिँदै गरेको प्रसङ्गबाट। चुनावी गठबन्धन त्यागेर एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहालले 3 महिनाको बीचमा प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत आज लिँदै हुनुहुन्छ। सरकार गठन र सभामुख चयनका बेला तय भएको सत्तारूढ गठबन्धनलाई प्रधानमन्त्री आफैले परित्याग गरी राष्ट्रपति निर्वाचनमा अर्कै समीकरणमा लागेपछि प्रधानमन्त्री दाहालले 3 महिनाको अन्तरालमा दोस्रो पटक संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको छ। सभामुख देवराज
नटराज घिमिरेले आज प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि बैठक बोलाइएको जानकारी संसदलाई गराइसक्नु भएको छ। पुस 11 मा शपथ लिनुभएका दाहालले पुसको 26 मा विश्वासको मत लिनुभएको थियो। त्यतिबेला सत्तामा संसदको दोस्रो ठूलो दल एमाले, चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी लगायत थिए। सत्तारूढ दलहरूको संख्या 5 थियो भने विश्वासको मत नदिने सांसदहरूको संख्या भने मात्र 2 थियो। 275 सदस्य संसदमा नेमो किफाका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्रै दाहालको विपक्षमा मत जाहेर गरेका थिए। त्यतिबेला प्रमुख प्रतिपक्षमा बस्ने घोषणा गरेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि भोट हालेको थियो। दाहालले विश्वासको मत दिएर कांग्रेसले झै प्रतिपक्षमा बस्ने राजनैतिक दलहरूमा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत थिए। अहिले भने परिस्थिति फेरिएको छ। पुस 10 मा एकाएक दाहाललाई प्रधानमन्त्री प्रस्ताव गरी चुनावी गठबन्धन तोडेर सत्ताधारी बनेको एमाले चैत 6 मा दोस्रो पटक विश्वासको मत लिने तयारी गर्नु पहिले नै प्रमुख प्रतिपक्षको कुर्सीमा बसिसकेको छ। दाहालले भने फेरि आफूले सबै सांसदको मत पाउने विश्वास जाहेर गर्नु भएको छ। उहाँले यसअघि पाएको विश्वासको मतको प्रतिशत स्मरण गर्दै आज 100% सांसदहरूले आफूलाई विश्वासको मत दिने आशा रहेको अभिव्यक्ति व्यक्त गर्नु भएको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डलाई आज नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदको विश्वासको मत आउने सम्भावना छ भने विपक्षमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेमकिपाको मत विपक्षमा आउने सम्भावना छ। यसैबीच जनमोर्चाले अहिलेसम्म निर्णय लिन नसकेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रतिनिधि सभाबाट 100% सांसदहरूको विश्वासको मत पाउने आशा राखेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री दाहालले आज 100% सांसदहरूको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताउनुभयो। उहाँले पहिला 99.25% सांसदहरूको विश्वासको मत पाएको उल्लेख गर्दै आज 100% पुग्ने आशा व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पेश गरिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उक्त विधेयक संसदमा पेश गर्नु भएको हो। त्यस्तै संसदमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीको तर्फबाट समितिका सदस्य रमेश लेखकले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो, जसमा संसदले सर्वसम्मतिले प्रस्तावलाई स्वीकृत गरेको थियो। संसदमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बैठकले बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनजीविकाको विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणको काममा भइरहेको ढिलाइको विषय उठाएका छन् भने जनजीविकाको सन्दर्भमा विभिन्न विषयहरू पनि उठाएका छन्। प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले गत वर्षको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा भएको जनधनको क्षतिको हालसम्म राहत पाउन नसकेको बताउनुभयो। उहाँले बाढी पहिरोबाट क्षति भएका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य कुमार बर्तौलाले सरकारले मलमा मूल्य वृद्धि गरेको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले मलको मूल्य वृद्धि गरेर सरकारले किसानमाथि ज्यादती गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले सुकुम्बासीहरूले अहिलेसम्म जग्गाधानी पूर्जा पाउन नसकेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य माधव सापकोटाले 2071 साल साउनको 17 गते सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितलाई दिने भनिएको राहत रकम अहिलेसम्म जिल्ला विपद व्यवस्थापन समितिको खातामै रहेको भन्दै सो रकम फुक्का गरी पीडितलाई नगद वितरण गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य मङ्गल प्रसाद गुप्ताले सहकारी संस्थालाई राष्ट्र बैंकले नियमन गर्नुपर्ने बताउनु भएको छ। सहकारीले नियमन गर्न नसकेमा सर्वसाधारणको अरबौं रुपैयाँ डुब्ने उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले ताप्लेजुङ जिल्लाको पाथिभरा क्याम्पसमा सोभियो निर्वाचनको दिन अनेरा सोभियोका विद्यार्थीमाथि सांघातिक हमला भएको र सोभियो निर्वाचनमा धाँधली भएको बताउनुभयो। सत्ताको आडमा निष्पक्ष र धाँधली रहित सोभियो निर्वाचन हुन नसकेको उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले धुर्मुसुन्तलले चितवनमा बनाउन सुरु गरेको क्रिकेट रङ्गशाला सरकारले बाँकी रकम तिरेर आफै बनाउनु पर्ने बताउनुभयो। त्यस्तै अर्का सांसद रणकुमारी बलमपाकी मगरले सिन्धुली जिल्लामा कमला नदीले जमिन कटान गरिरहेको भन्दै वैज्ञानिक किसिमले तटबन्धका लागि बजेट छुट्याउन सरकारसँग माग गर्नुभयो। त्यस्तै गरी अर्का सांसद रणेन्द्र बराइलीले फागुन 22 गते सिराहाका भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले आफ्नो माताको श्रद्धाञ्जली कार्यक्रममा शुद्ध भोज कार्यक्रममा जाति र धर्मको आधारमा छुवाछुत व्यवहार गरेको भन्दै गम्भीर सामाजिक अपराध मानी कारबाही गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै अर्की सांसद रमा कोइराला पौड्यालले संविधानले योगदानमा
आधारित सामाजिक सुरक्षालाई श्रमिकको मौलिक हकको रूपमा लिएको भन्दै सबै प्रतिष्ठानहरू सूचीकृत गरी मौलिक हकको कार्यान्वयन गर्न अनुरोध गर्नुभयो। प्रतिनिधि सभा सदस्य राजकिशोर यादवले लाखौं युवाहरू नागरिकता विहीन भएकाले सामान्य जीवनयापन गर्न समेत नसकिरहेको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी समस्या कहिले समाधान हुन्छ भनेर सरकारसँग प्रश्न गर्नुभयो। त्यस्तै सरकारले मलमा दिँदै आएको अनुदान कटौती भएको प्रति पनि उहाँले विरोध जनाउनुभयो। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले देशमा क्रिकेट खेल मैदानको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्नुभयो। त्यस्तै किसानले मल समयमै पाउने र अनुदान पाउने व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर प्रेस स्वतन्त्रतामाथि आघात परेको भन्दै त्यसतर्फ ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य रूपा शोषी चौधरीले कर्णाली नदी टिकापुर बस्तीमा छिर्ने सम्भावना भएकाले कर्णाली नदी नियन्त्रणमा ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य रोशन कार्कीले सहकारी र लघुवित्तको चर्को ब्याजका कारण लाखौं मानिसहरू सुकुम्बासी हुने अवस्था आएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य लीलानाथ श्रेष्ठले सरकारले मल र दुधको मूल्य वृद्धि गरेको भन्दै विरोध गर्नुभयो। उहाँले सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको बताउनुभयो। उहाँले महँगी बढिरहेको भन्दै यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 संसदमा पेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक पेश गर्नुभयो। विधेयकको विरोधमा राप्रपा र नेपाल मजदुर किसान पार्टीले विरोधको सूचना दर्ता गराएका छन्। उनीहरूले द्वन्द्वकालमा गम्भीर मानवाधिकारको उल्लङ्घन गरेका घटना र फौजदारी अभियोगका घटनालाई पनि मिलापत्र गर्न लागि भन्दै आपत्ति जनाएका हुन्। वरिष्ठ अधिवक्ता तथा नेपाल बारका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले सरकारले संसदमा पेश गरेको टीआरसी विधेयकले निर्देशित न्यायपालिकाको अभ्यास गर्ने भन्दै आपत्ति जनाउनु भएको छ। सरकारले प्रतिनिधि सभामा पेश गरेको सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकले गरेको पुनरावेदन सम्बन्धी व्यवस्था स्वतन्त्र न्यायपालिकाको आधारभूत मान्यताको विपरीत रहेको भट्टराईको जिकिर छ। वरिष्ठ अधिवक्ता भट्टराईले भन्नुभएको छ, विशेष कानुन बनाएर विशेष इजलास गठन गर्न मिल्दैन, यसले निर्देशित न्यायपालिकाको अभ्यास गर्न खोजेको छ। संविधानले स्वतन्त्र न्यायपालिकाको कल्पना गरेको छ, निर्देशित होइन, उहाँको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मेलमिलाप हुन नसक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले यस्तो बताउनुभयो। उहाँले सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूर्ण उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको बताउनुभयो। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि विक्रमसम्म 2080 साल असार मसान्तसम्म रहेको र हाल पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अगाडि बढ्न नसकेको पनि उहाँले बताउनुभयो। संसदमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक पनि पेश भएको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकमा पास गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद यादवले सो विधेयकलाई समितिमा नलगी संसदभित्र छलफल गरी फास्ट ट्र्याकमा पास गर्नुपर्ने बताउनु भएको हो। उहाँले यसलाई पास गर्न निकै ढिला भएको भन्दै अझै ढिलो गरेमा दुर्घटना हुने बताउनुभयो। विधेयकलाई संसदभित्रै छलफल गरेर टुङ्ग्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले गठबन्धनभित्र सङ्घ र प्रदेश सरकारको भागबण्डाका साथै संवैधानिक पदहरूमा नियुक्तिको विषय पनि प्याकेजमा टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले सभामुख देवराज घिमिरेले पत्रकारहरूमाथि गरेको टिप्पणीप्रति आत्मआलोचना गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले सभामुख घिमिरेले पत्रकारहरूको बारेमा गरेको टिप्पणीप्रति आफूहरूको विमति रहेको बताउनुभयो। सभामुखले पत्रकारका विषयमा गरेको टिप्पणी समाजको सामुन्यमा गम्भीर नोटिसमा रहेको उहाँको भनाइ छ। उहाँले राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्र देशमा लोकतान्त्रिक रूपान्तरणका लागि आफै संलग्न भएको भन्दै त्यस क्षेत्रप्रतिको टिप्पणी आलोच्य भएको बताउनु भएको छ। उहाँले वर्तमान सत्तारूढ गठबन्धन 5 वर्ष जाने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विषयमा पार्टीहरूका बीचमा सहमति भइसकेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सो विधेयकको सम्बन्धमा विभिन्न पार्टीहरूका बीचमा सहमति भइसकेको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूका बीचमा यस विधेयकको सम्बन्धमा सहमति भइसकेको बताउनुभयो। उहाँले प्रतिपक्ष दलहरूको पनि विधेयकको सम्बन्धमा विमति नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्न पनि नमिल्ने भन्दै सबैले विश्वासको मत दिँदा राम्रो हुने बताउनु भएको छ।
सभामुख देवराज घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध जनाइएको छ। सभामुख घिमिरेलाई भेट्न पुगेका नेपाल पत्रकार महासङ्घका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै उहाँले पत्रकारहरू बिक्रीमा रहेको अभिव्यक्ति दिनुभएको थियो। आइतबारको संसद बैठकमा बोल्दै सांसदहरूले सो अभिव्यक्तिप्रति विरोध जनाएका छन्। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको बताउनुभयो। उहाँले सभामुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको भन्दै सभामुखको त्यसतर्फ ध्यान आकर्षण गराउनुभयो। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि बिक्री हुने पत्रकार कुन कुन हुन् भनेर पत्ता लगाउन सभामुखले छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको छ। उहाँले सभामुखबाट उठेको विषय सार्वजनिक महत्त्वको विषय भएको उल्लेख गर्दै बिक्री हुने पत्रकारहरूका बारेमा छानबिन हुनुपर्ने बताउनु भएको छ। नेकपा एमाले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्री आफैले संसदमा प्रस्तुत गर्नका लागि रुलिङको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट संवैधानिक परिषद सम्बन्धी विधेयक पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा रोस्टममा गएपछि एमाले सांसदहरूले विरोध गर्दै प्रधानमन्त्रीलाई विधेयक प्रस्तुत गर्न सभामुख देवराज घिमिरेसँग रुलिङको माग गरेका हुन्। नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्रीले प्रस्तुत गर्नुपर्ने र प्रधानमन्त्री संसदमा भएको बेलामा अन्य मन्त्रीलाई किन लगाइयो भन्ने औचित्य पुष्टि गर्न माग गर्नुभयो। प्रधानमन्त्री हुनुहुँदै अर्को मन्त्रीलाई पेश गर्न दिनु संसदको गरिमालाई अवहेलना गर्नु रहेको बताउनुभयो। उहाँले सरकारले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ नदिएको भन्दै प्रधानमन्त्रीलाई यसबारे पनि जवाफ दिन सुझाव सभामुख समक्ष रुलिङको माग गर्नुभयो। त्यस्तै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्रीले नै पेश गर्नुपर्ने बताउनुभयो। यद्यपि सभामुखले रुलिङ नगरेपछि सञ्चार मन्त्री रेखा शर्माले नै उक्त विधेयक संसदमा पेश गर्नुभयो। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको उल्लेख गर्दै तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। आइतबार पार्टीको कृषि तथा पशुपक्षी विकास विभागद्वारा ललितपुरको चासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सचिव पोखरेलले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटिरहेका बेला नेपालमा किन वृद्धि गर्नु पर्यो भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले आफ्नो पार्टी नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई अगाडि बढाएको उल्लेख गर्दै त्यसलाई गति दिन पनि सरकारलाई दबाब दिनुभयो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको विश्वास गुमाइसकेको दावी गर्नुभएको छ। राजनीतिमा विचित्रको लीला देखाउन थालेकाले प्रधानमन्त्री दाहाललाई नेपाली जनताले अब विश्वास गर्ने ठाउँ नरहेको उहाँको जिकिर छ। इच्छुक सांस्कृतिक प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव वैद्यले ओलीलाई खत्तम पार्छु भनेर लाग्ने, फेरि ओलीको शरणमा परेर सरकार बनाउने तर टिकाउन नसकेर प्रधानमन्त्री दाहालले जनतामा केही हुन्छ कि भन्ने विश्वासलाई पनि ध्वस्त पारिदिएको आरोप लगाउनुभयो। उहाँले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सत्ता र त्यसका अवयवहरू मरेको लास जस्तै अवस्थामा पुगेको उल्लेख गर्दै नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। महासचिव वैद्यले वर्तमान राज्य संस्था सञ्चालनका लागि कङ्ग्रेस असफल भइसकेको र कम्युनिस्ट नेताहरूलाई पनि जनताले विश्वास गर्ने अवस्था नरहेकाले नयाँ राज्य स्थापना गर्ने बलियो आधार बन्दै गएको बताउनुभयो। उहाँले मुलुकमा आर्थिक सङ्कट चुलिएको र त्यसलाई टालटुल पारेर अगाडि बढ्ने अवस्था नरहेको समेत बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका नेता घनश्याम भुषाललाई महासचिवमा मनोनित गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले पार्टीको महासचिव पदमा घनश्याम भुषाललाई चयन गरिएको र महासचिव बेदुराम भुषाललाई उपाध्यक्षमा मनोनित गरिएको बताउनुभयो। उहाँले बैठकले 4 उपाध्यक्ष धनेन्द्र बस्नेत, केदार नेउपाने, धर्मनाथ शाह र केशवलाल श्रेष्ठलाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको बताउनुभयो। उहाँले केन्द्रीय सचिवालय सदस्यको संख्या 19 पुर्याइएको बताउनु भएको छ। उहाँले पार्टीले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको र सत्ता पक्षको कुर्सीमा बस्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले सरकारमा जाने वा नजाने भन्ने बारेमा टुङ्गो भइ नसकेको स्पष्ट पार्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको नाम परिवर्तन नहुने बताउनु भएको छ। नयाँ योजना शिलान्यास र सम्पन्न भएका योजना हस्तान्तरण तथा उद्घाटनका लागि ओखलडुङ्गा पुग्नु भएका मुख्यमन्त्री कार्कीले रुम्जाटारमा आइतबार आयोजित कार्यक्रममा कोशी नाम सर्वस्वीकार्य नाम भएकाले तत्काल प्रदेशको नाम परिवर्तन नहुने बताउनु भएको हो। लामो समय नामविहीन प्रदेशमा आफू मुख्यमन्त्री भएपछि 90% सांसदको बहुमतले कोशी नाम पारित गरेको बताउँदै उहाँले तत्काल नाम संशोधनका विषयमा छलफल समेत नहुने बताउनु
बताउनुभयो। नामको विषय छोडेर प्रदेशको समृद्धिमा लाग्न उहाँले आग्रह गर्नुभयो। कोशी सबैको सभ्यता र पहिचानसँग मात्र होइन, मानव जीवनसँग पनि जोडिएको नाम हो। 950% बढी सांसदले पारित गरिसकेको यो नाम अपरिवर्तन त होइन, नामका विषयमा छलफल समेत हुँदैन। उहाँले भन्नुभयो, हिजो नाम भएन भन्नेहरू आज नाम मन परेन भनेर आन्दोलन गर्दैछन्। यस्तो बाटोमा हिँडेर गन्तव्यमा पुगिन्न उहाँको भनाइरहेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले ट्रान्समिसन लाइनको 30 किलोमिटर खण्डको पुनः सर्वेको सम्झौता सम्पन्न गर्न काम अगाडि बढिरहेको संसदीय समितिलाई जानकारी गराएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोजनाको हालसम्मको कार्य प्रगति र भावी योजनाको जानकारी गराउँदै MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले रातमाटे सब स्टेसनका लागि जग्गा अधिग्रहण र मुआवजा वितरणको काम लगभग सकिएको बताउनु भएको छ। बैठकमा प्रसारण लाइन अन्तर्गत नुवाकोटको रातमाटे, रूपन्देहीको बुटबल र तनहुँको दमौलीमा बनाउन पर्ने सब स्टेसन निर्माण ठेक्काका लागि 10 दिनभित्रै बोलपत्र आह्वान हुनेछ। प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि परामर्श सेवाको बोलपत्रको सूचना प्रकाशित गर्ने तथा इन्टरनेसनल रेफरेन्स इन्डेक्स उपकरण खरिदका लागि करार सम्झौता भई सामान आपूर्तिको चरणमा रहेको जानकारी दिइएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा आइतबार भएको निर्वाचनको मत परिणाम आइरहेका छन्। विशेष गरी कम विद्यार्थी संख्या भएका सम्बन्धन प्राप्त कलेजहरूको नतिजा आएको जनाइएको छ। आइतबार साँझ 8 बजेसम्म प्राप्त मत परिणाम अनुसार 30 वटा क्याम्पसमा सभापति जितेर एमाले निकट अनेरा सयु पहिलो स्थानमा छ। त्यस्तै माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 12 वटा क्याम्पसमा सभापति जितेको छ भने नेपाली कांग्रेस निकट नेवी संघले 13 र नेकपा एक्स निकट अनेरा सयुले 3 क्याम्पसमा सभापति जितेका छन्। जनमोर्चा निकट अखिल छैटौँले एउटा क्याम्पसमा सभापति जितेको छ भने विप्लव नेकपा निकट अखिल क्रान्तिकारीले एउटा क्याम्पसमा सभापति जितेको जनाइएको छ। सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शब्द रचना रहेको गीत पहराकी फूल सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच गीत सार्वजनिक गरिएको हो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो बलिदानबाट गणतन्त्र ल्याइएको भए पनि समाजको जराभित्र गणतन्त्रको संस्कृति बस्न नसकेको बताउनुभयो। उहाँले आफू मन्त्री भएको 62 दिन भएको तर पनि उल्लेख्य काम गर्न अझै नसकिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै अभिनेता दयाहाङ राईले गीत धेरै नै राम्रो रहेको बताउनुभयो। उहाँले आफूले भोगेको समयलाई गीत मार्फत छोटो समयमा देखाएको बताउनुभयो। कार्यक्रममा बोल्दै निर्देशक शान्तिराम राईले चुनाव अघिबाट गीत सुरु गरे पनि आज आएर गीत सार्वजनिक गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गर्नुभयो। गीतमा रूपक कुमार राईको स्वर रहेको छ भने शब्द मन्त्री किराँतीको रहेको छ। भिडियोमा अभिनेता राईसँग वेदना राई र मनिषा जैसावान्तावाको अभिनय रहेको जनाइएको छ। झापाको दमक नगरपालिका 3 मा रहेको अक्सफोर्ड सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीमाथि निर्घात कुटपिट भएको घटना सार्वजनिक भएको छ। कक्षा 1 मा अध्ययनरत विद्यार्थी इभान बराललाई गृहकार्य नगरेको आरोपमा शिक्षिका एलिना न्यौपानेले निर्घात कुटपिट गरेको जनाइएको छ। शुक्रबार भएको कुटपिटबाट छात्र बरालको शरीरभरि निलडाम भएको छ। शिक्षिकाको कुटाइबाट बच्चालाई ज्वरो समेत आएको काका मदन बरालले बताउनु भएको छ। विद्यालय गएका इभान घर फर्कँदा बिरामी भएर आएको काका मदनले बताउनु भयो। उहाँले भन्नुभएको छ, हामीले अहिले शिक्षकहरूलाई दोष दिएर उम्कने प्रयास भएको छ। उहाँले विद्यालयलाई कारवाही हुनुपर्ने बताउनु भएको छ। मलेसिया सरकारले विदेशी कामदार ल्याउने विषयमा तत्कालका लागि त्यहाँका रोजगारदातालाई नयाँ स्वीकृति दिन स्थगित गरेको छ। मलेसियाको मानव संसाधन मन्त्रालयले गएको मार्च 14 सम्म विभिन्न कोटा मार्फत रोजगारदाताले माग गरेका 9,95,396 वटा विदेशी श्रमिकका लागि स्वीकृति दिएको बताइएको छ। अहिलेसम्म स्वीकृत गरिएका विदेशी श्रमिकको कोटाले प्रमुख श्रम क्षेत्रका मागहरू पूरा गर्न पर्याप्त हुने भएकाले नयाँ निवेदन लिन र स्वीकृति दिन बन्द गरिएको त्यहाँका मानव संसाधन मन्त्री भी कुमारले बताउनु भएको छ। स्वीकृत भएका विदेशी श्रमिकको कोटा अहिलेको आवश्यकता पूर्ति गर्न पर्याप्त रहेको उनको भनाइलाई उद्धृत गर्दै मलायमेलले लेखेको छ। सप्तरीमा प्रहरीले हवाई फायर गरी 184 किलो गाँजा बरामद गरेको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 13 गोबरगाडा छतौनीबाट शनिबार राति 9 बजे 184 किलो गाँजा बरामद गरिएको छ। घोडामा बोकेर गाँजा भारततर्फ लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय हनुमाननगरबाट खटेको प्रहरीको टोलीले देखेपछि तस्करहरू छाडेर भागेका थिए। गाँजा बरामद गरी ल्याउन खोज्दा उनीहरूले खोज्न खोजेपछि भिडलाई नियन्त्रणमा लिन र बच्नका लागि प्रहरीले चाइनिज पिस्तोलबाट 1 राउन्ड हवाई फायर गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभएको छ। हवाई फायर गरेपछि अज्ञात समूह भने भागेका गाँजा तस्करहरूको खोजबिन तथा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक गिरावट भएको छ। आइतबार नेप्से परिसूचक 6.90 अङ्क घटेर 1926.40 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.52 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.58 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.66 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 259 कम्पनीको 31,63,000 किता सेयर 1,06,98,04,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। अघिल्लो कारोबारको तुलनामा आइतबार कारोबार रकम समेत गिरावट भएको उल्लेख छ। बिहिबार नेप्सेमा 1,14 करोडको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ, जसमा होटल तथा पर्यटन, जलविद्युत, लगानी, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक बढेको छ भने उत्पादन तथा प्रशोधन, लघुवित्त तथा म्युचुअल फन्ड लगायतका समूहको परिसूचक घटेको छ। नेप्से परिसूचकमा आइतबार गिरावट आए पनि मनुष्य लघुवित्त, युनिक नेपाल लघुवित्त र शुभम पावरको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। तर यता सानिमा ग्रोथ फन्डको इकाइ मूल्य 8.56% घटेको छ। प्रतिशत घटेको छ। आइतबार हिमालयन डिस्टिलरी कम्पनीको 6 करोडभन्दा बढीको शेयर कारोबार भएको उल्लेख गरिएको छ। बङ्गलादेशको दक्षिणी जिल्ला शिवचरमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 25 जना घाइते भएको उल्लेख छ। केही समय अघि मात्र निर्माण गरिएको द्रुत मार्गमा यात्रुवाहक बस दुर्घटनामा परेको बीबीसी हिन्दीले जनाएको छ। बङ्गलादेशको प्रहरीले जनाएको छ। पुराना तथा नियमित मर्मत नगरिएका गाडी तथा सशस्त्र खराब सडकका कारण बङ्गलादेशमा सडक दुर्घटना भइरहन्छन्। गएको वर्ष बङ्गलादेशमा सडक दुर्घटनामा परि 9,951 जनाको ज्यान गएको समाचार छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सबै खेल सकिएको छ। एक समय एक दिवसीय मान्यता नै जोगाउन कठिन अवस्थामा रहेको नेपालले 12 मध्ये 11 वटा खेलमा जित निकालेर शानदार कमब्याक गरेको छ। घरेलु मैदानमा भएको अन्तिम श्रृङ्खला क्लिन स्विप गर्दै नेपालले ओडिआई मान्यता जोगाएको मात्र छैन, लिग 2 को शीर्ष 3 मा रहेर विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान पनि पक्का गरेको छ। नेपालको सफलतामा खेलाडीहरूको टिम वर्क सबभन्दा महत्त्वपूर्ण रह्यो। चाहिएको बेला हरेक खेलाडीले योगदान दिएका छन्। कुनै एक वा दुई खेलाडीमा नेपाली टिम निर्भर होइन, चाहे ब्याटिङमा होस् या बलिङमा। ब्याटिङमा टप अर्डर असफल हुँदा मध्यक्रम पनि असफल हुँदा तल्लो क्रमले नेपाललाई जोगायो, अनि बलिङमा पनि कहिले फास्ट बलर त कहिले स्पिनरले जितको आधारशिला बनाएको उल्लेख गरिएको छ। यसरी नेपालका लागि लिग 2 मा सबैभन्दा धेरै रन बनाउने र सर्वाधिक विकेट लिने 5 खेलाडीहरूको विषयमा आज हामी कुराकानी गर्छौं। उनीहरूमध्ये आसिफ शेख, रोहित पौडेल, कुशल भुर्तेल सर्वाधिक रन बनाउने खेलाडी हुन्। त्यस्तै गरी आरिफ शेखले सर्वाधिक रन बनाएका छन् भने ज्ञानेन्द्र मल्लले पनि सबभन्दा धेरै रन बनाउने नेपालका 5औं ब्याट्सम्यान रहेको जनाइएको छ। त्यस्तै गरी सर्वाधिक विकेट लिने 5 वटा बलरमा सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल रहेको जनाइएको छ। चितवनको भरतपुर महानगरपालिका 15 मा निर्माणको काम रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढाउन लागि छ। भरतपुर महानगरपालिकाले संघीय सरकारसँग पहल गरेर तिर्नुपर्ने रकम मन्त्री परिषदबाट निर्णय गरी भुक्तान गराएर कामलाई अगाडि बढाउन लागि जनाइएको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले छिट्टै मन्त्री परिषदबाट निर्णय हुने बताउनु भयो। धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका क्रममा रकम अभाव भएको भन्दै काम छोडेपछि झण्डै 2 वर्षदेखि रङ्गशाला अलपत्र अवस्थामा छ। फाउन्डेसनले विभिन्न व्यक्ति र संस्थालाई 18 करोड 41 लाख रुपियाँ भुक्तान गर्न बाँकी रहेको जनाएको छ। भुक्तानी रकम तिर्ने विषयमा समस्या भएकाले काम रोकिएको उल्लेख गरिएको छ। थ्री स्टार क्लब 22औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। एन्फा टेक्निकल सेन्टर भुटबलमा भएको खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै अन्तिम 4 मा स्थान पक्का गरेको हो। थ्री स्टारका लागि लाखेन लिम्बुली गोल गरेका छन्। थ्री स्टारले फाइनल प्रवेशका लागि अब आउँदो बुधबार सुदूरपश्चिम 11 सँग खेल्नेछ। रूपन्देही जिल्ला फुटबल सङ्घको आयोजनामा भइरहेको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। त्यस्तै गरी उपाधि जित्नेले 11,11,111 र उपविजेताले 5,55,555 पुरस्कार पाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुखको स्वास्थ्य, हामीले गर्ने गल्तीहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र अरू पनि नेपालीहरूमाझ यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायत र मेसेन्जरमा पठाइदिन नबिर्सिनुहोला। समग्र शरीर कसरी स्वस्थ हुन्छ? जब हामी सन्तुलित र सुपाच्य खानेकुराहरू सेवन गर्छौँ, जब खाएको खानेकुरा राम्ररी पच्छ, जब खानेकुराबाट शरीरले पर्याप्त पोषण तत्त्व प्राप्त
प्राप्त गर्छ। त्यसैले त चिकित्सकीय पोषणविदहरू भन्छन् कस्तो खानेकुरा खाने भन्ने कुरा जति महत्त्वपूर्ण छ, कसरी खाने भन्ने कुरामा पनि उत्तिकै ध्यान दिनुपर्छ। उनीहरूले खानेकुरा सेवन गर्दा हतार नगरी राम्ररी चपाउनु पर्ने सुझाव दिएको उल्लेख छ। कुनै पनि खानेकुरा पचाउने प्रक्रिया हाम्रो मुखबाट सुरु हुन्छ। यसका लागि मुख तथा दाँत सफा एवं बलियो हुनै पर्छ। यद्यपि मुखको सफाइ र स्वास्थ्यबारे हामी उति ख्याल गर्दैनौँ। कुनै पनि खाना खाइसकेपछि वा खाना खानु अघि नै यस्ता गल्ती गरिरहेका हुन्छन् जसले मुखलाई दूषित र फोहोर बनाउँछ। खास गरी खाना खाइसकेपछि दाँत एवं मुखको सफाइ कसरी गर्ने भन्ने कुरामा त्यति हामी गम्भीर पनि हुँदैनौँ। जबकि दाँत फोहोर र कमजोर भएमा खानेकुरा राम्ररी चपाउन सकिँदैन। साथसाथै खानामा दाँतमा रहेको कीटाणु खानामा पुग्छ। यसले गर्दा हाम्रो पाचन यन्त्र नै खराब हुन पुग्छ। जब पाचन यन्त्र खराब हुन्छ समग्र शरीर नै रोगी हुन्छ। धेरैजसोको बानी के हुन्छ भने बिहान उठ्न साथ ब्रस गर्ने। हामी देख्छौँ बिहान उठेर शौच गरेपछि धेरैले ब्रस गर्छन्। खासमा खाना खाइसकेपछि ब्रस गर्नुपर्छ वा खाना खाए लगत्तै ब्रस गर्नुपर्छ। यसो गर्दा खानाको टुक्रा दाँतमा रहँदैन, दाँत सफा हुन्छ। तर जब हामी बिहान दाँतमा ब्रस गर्छौँ त्यति बेलासम्म राति खाएको खाना सड्न थालेको हुन्छ, कुहिन थालेको हुन्छ। यसबारेमा ब्याक्टेरिया पैदा गरिसकेको हुन्छ। हाम्रो खानपान तालिका अनुसार बिहान र बेलुका खाना खान्छौँ। दिनौँ नास्ता खाइन्छ, बिहान खाना खाइसकेपछि ब्रस गर्नुपर्छ र राति खाना खाइसकेपछि वा सुत्नु अघि ब्रस गर्नुपर्छ। खासमा ब्रस गर्नका लागि कति पनि समय लाग्दैन, 2-3 मिनट हो। यतिका समय हामीसँग त काफी नै हुन्छ। मध्याह्नको खाजा खाइसकेपछि ब्रस गर्न सम्भव नहुन सक्छ। यस्तो अवस्थामा राम्ररी मुख कुल्ला गर्नुपर्छ। जब हामी ब्रस गर्छौँ दाँतमा रहेको फोहोर निकालिन्छ। यसले गर्दा दाँत सफा हुन्छ, मुख स्वस्थ हुन्छ, सासको दुर्गन्ध हराउँछ। सम्पूर्ण स्वास्थ्यका लागि यो एकदमै जरुरी हुन्छ। खानेकुरा खाएपछि त्यसको केही अंश दाँतको कुनामा अल्झिएर वा चेपिएर रहन्छ, जो जति समय रहन्छ नि उत्तिकै बढी सड्ने सम्भावना हुन्छ। खानेकुरा सड्दै र गल्दै गएपछि त्यसले ब्याक्टेरिया पैदा हुन्छ। यसले दाँत र मुखलाई अस्वस्थकर बनाइदिन्छ। त्यसैले दाँतको सफाइ आवश्यक छ। जुनसुकै किसिमको ब्रसले दाँतको सफाइ प्रभावकारी ढङ्गले गर्दैन। खासमा दाँतमा रहेको फोहोर सफा गर्नका लागि मुलायम ब्रस चाहिन्छ। खासमा नाइलनको रेसा भएको ब्रस ठिक हुन्छ। यसले गिजालाई असर नगरी दाँतमा चेपिएर रहेको खानेकुरा मात्र पखाल्न सहयोग गर्छ। हामी एउटै ब्रस त्यति बेलासम्म प्रयोग गर्छौँ जति बेलासम्म त्यो काम नलाग्ने हुन्छ। तर यस किसिमको हेलचक्राइले हाम्रो दाँत नै काम नलाग्ने बनाइदिन्छ। त्यसैले टुथब्रस निश्चित अवधिपछि बदल्नुपर्छ। 2 वा 3 महिनामा ब्रस बदल्नै पर्छ। हामी सबैभन्दा ठुलो भुल त के गरिरहेका हुन्छौँ भने सोझै हाम्रो मुखसँग सम्पर्कमा रहने ब्रस बाथरुममा राख्छौँ। बाथरुम आफैमा सफा स्थान होइन, त्यहाँ ब्याक्टेरिया फैलने अधिक सम्भावना हुन्छ। यस्तो ठाउँमा ब्रस राखेपछि ब्रस नै दूषित नै हुन्छ नै। त्यसैले ब्रसलाई सुरक्षित स्थानमा सफा स्थानमा राख्नुपर्छ जहाँ बाह्य कीटाणुको प्रभाव नरहोस्। ब्रस गर्नका लागि कस्तो पेस्ट प्रयोग गर्ने हामी विज्ञापन हेरेर त्यसको छिनोफानो गर्छौँ। दाँत टिलिक्क टल्किने पेस्टको विज्ञापन हेरेपछि हामी त्यही पेस्टलाई उचित मान्छौँ। यद्यपि पेस्ट खरिद गर्नु अघि त्यसको गुणस्तर पनि हेर्नुपर्छ। टुथपेस्टमा लेखिएको निर्देशन अनुसार उचित किसिमको टुथपेस्ट किन्नुपर्छ। खास गरी फ्लोराइड युक्त टुथपेस्ट प्रयोग गर्नुपर्छ। यसले दाँतको प्राकृतिक इनामेललाई पनि सुरक्षित राख्न सहयोग गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मुखको स्वास्थ्य, हामीले दैनिक रूपमा मुख स्वास्थ्यको विषयमा ध्यान नदिइकन गर्ने विभिन्न खालका गल्तीहरूको विषयमा एउटा हेल्थ टिप्स प्रस्तुत गरौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मेसेन्जर आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।